दिदी यो जस्तो अब साउन्ड संस्कृति पार्कको मुख्य प्रवेशद्वार होइन निर्माणको आज शिलान्यास भइसकेको छ, यसमा दाताहरू चाहिँ को को हुनुहुन्छ अथवा कहाँ कहाँबाट चाहिँ कसरी सहयोग आउँदैछ? यहाँको यो प्रवेशद्वारको दाताहरू चाहिँ सुरुमा चाहिँ गेटको मात्र कुरा भएको थियो होइन, प्रवेश गेटको मात्रै, अनि त्यो चाहिँ लगभग 3 लाख जति लाग्छ भन्ने खालको कुरा भएको थियो। रोजनहरूसँग हाम्रो टिमसँग सल्लाह गर्दा त्यो प्रवेश गेट अनि टिकट काउन्टर अब जहाँ चाहिँ नगर प्रहरी बस्ने होला सायद होइन, अनि टिकट काट्ने के अरे त्योहरू कर्मचारीहरू राख्ने होला, त्यो गर्दा चाहिँ 3 लाख जति लाग्छ भन्नुभएको थियो र त्यो चाहिँ मैले हङकङमै हाम्रो एकजना टिम छ त्यसको अनाउन्स चाहिँ पैसा अब आउँछ वान विकभित्रमा आउँछ, त्यति बेला मात्र अनाउन्स गर्नु भन्नुभएको छ, अघि बिहान पनि सम्पर्क भएको थियो। तर योभन्दा अगाडि अब त्यो गेट मात्र ठ्याक्क भएकोले गर्दाखेरि त सबै त पुग्दैन होइन, अनि अब यो ल्यान्डको लागि पनि चाहियो नि त, यहाँ विविध कुराहरू चाहिन्छ, त्यसको लागि पनि हामीले चाहिँ सपोर्टरहरू चाहिरहेको थियो। त्यति बेला अस्ति नै दिनुभएको छ 1,11,000 चाहिँ, त्यो चाहिँ मेरै परिवारभित्र नन्द कुमारी सिंह मेरो भदैनी र उहाँको श्रीमान हर्कराज चङबाग हुनुहुन्छ, उहाँ पनि हङकङमै बस्नुहुन्छ ताप्लेजुङको, र उहाँको परिवारले 1,11,000 अस्ति दिनुभएको छ, आइसक्यो चाहिँ, अनि उहाँ त्यो चाहिँ हामीले हाम्रो दत्त मामालाई बुझाइसकेका छ, अब यहाँ काम सुरु भोलिदेखि सुरु हुन्छ, के कुरा सुरु गर्ने भन्ने बारेमा चाहिँ अब राम संयोजक भएकोले गर्दा र रोजन परिकल्पनाकार भएकोले गर्दा उहाँहरूले भन्नुहुन्छ आवश्यक चिजहरू, अनि आवश्यक चिज त्यस पछाडि के चाहिन्छ भनेर त्यो पैसा चाहिँदाखेरि चाहिँ दत्त मामासँग हामी सम्पर्क गर्छौँ। हजुर, भनेपछि जम्मा अहिले जस्तो यो समिति जुन बनेको छ यसले काम चाहिँ गेट बनाउने एउटा गर्छ, सँगसँगै अरू के गर्छ त कामहरू? यस्तो हुँदो रहेछ, मैले चाहिँ काम यसरी सिक्दैछु होइन, मैले चाहिँ अस्ति पनि लागेको सुरुमा चाहिँ आरा धरानमा म 2 फलैँचा मात्रै राख्छु भनेर इच्छुक भएको मान्छे क्या म, अनि त्यसो गर्दाखेरि चाहिँ यो नेटवर्क के मैले जालो माकुराको उदाहरण दिइरहेको छु, माकुराले यति राम्रो जालो बनाएको थियो पहिला सुन्दर जालो, त्यो जालो कति राम्रो लाग्थ्यो क्या मलाई, अब त्यसको इन्डिङको कुरा नगरौँ तर जालो देख्दा कुरा गरौँ, त्यत्तिकै सुन्दर तरिकाले चाहिँ सपोर्टरहरू जोडिराख्नु भएको छ क्या, अनि त्यो एउटा काम देखिसकेपछि म यो गर्छु त्यो गर्छु यो गर्छु भनेको, अहिले मैले साँच्चै भन्यो भने दाताहरूको नाम उहाँहरूसँग राम्रो कनेक्सनमा बस्न पाएको छैन, त्यति धेरै दाताहरू जोडिराख्नु भएको छ, यो प्रवेशद्वारको लागि मात्र होइन रोज गार्डनको लागि म यो बनाउँछु त्यो बनाउँछु भनिराख्नु भएको छ, अब आज यो विशेष काम थियो प्रवेशद्वारको, यो सकेपछि म उहाँहरूसँग सम्पर्कमा हुन्छु, अब तर यो टिमले यो गेट मात्रै बनाउने होइन, उहाँहरूको कार्य हेरिन्छ होइन, उहाँले उहाँको कार्यकौशलता कतिको हुन्छ त उहाँको क्षमतालाई मूल्याङ्कन गर्दै अर्को काम पनि निरन्तर रूपमा गर्छौँ। अब यो गेट सँगसँगै होइन यो हामीले यताको भिडियोहरू देखाउँदै गर्दाखेरि धेरैले चाहिँ यो बाटोको पनि कुरा उठाउनुहुन्छ क्या, यो सधैँ यस्तो कस्तो धुलो जस्तो देखिने होइन, अब एकदम गेग्रेन छ नि, अनि अब अहिले अघि मेयर साहबले पनि भन्नुभयो हामी अब यसलाई पनि बनाउनुपर्छ टाइल बिछाउने कि अथवा के होइन, यो पनि हुनसक्छ कि कतै, अघि तपाईँले भनेपछि दाताहरू जोड्दै गयो भने यस्तो भयो, मेयर साहबले अघि भनिसक्नुभयो म पनि एकदम ह्याप्पी भएँ कन्भिन्स पनि भएँ, नगरको तर्फबाट चाहिँ यो बाटोलाई चाहिँ बनाउने टाइल भर्ने काम सायद उहाँहरूले नगरको तर्फबाट गर्नुहुन्छ होला, यदि गर्नु भएन रहेछ भने पनि अहिले त के अरे यहाँ त सरकारभन्दा चाहिँ पब्लिक चाहिँ रिच देखियो नि त होइन, यो सारा कामहरू गर्नको लागि चाहिँ सरकारलाई ट्याकल त नभनौँ, तर म चाहिँ के भन्छु पोजिटिभ हिसाबले भन्दाखेरि हामीलाई देशले के दियो भन्दा पनि हामीले देशलाई के दियौँ र के दिँदैछौँ भन्ने कुराहरूबाट चाहिँ सकारात्मक हौँ भनेर चाहिँ पोजिटिभ हिसाबले हामीले देशलाई दिनुपर्छ, उसले के दियो भन्दा पनि हामीले दिउँ भन्ने हिसाबले चाहिँ पब्लिकहरू जोडिराख्नु भएको छ होइन, त्यसैले बाटो पनि पब्लिकले नै बनाउन पनि सक्छन् तर त्यो चाहिँ 50-50 राख्नु भएको छ, अलिक पछिको कुरा रह्यो होइन। दिदी अब तपाईँ अहिले मेरो हर्का साम्पाङज्यूको अभियानमा निरन्तर एकदम सक्रिय हुनुहुन्छ होइन, तपाईँले धेरै अब के अरे कोका कन्सर्ट सफल बनाउन तपाईँको ठुलो भूमिका छ, सँगै आराधनालाई सौन्दर्यीकरण गर्नको लागि होइन अहिले अब यो गेटमा लाग्नु भएको छ अभियानमा जोडिनु भएको छ नि, के कुराले चाहिँ तान्यो तपाईँलाई? होइन म त यस्तो कि सबैभन्दा पहिला त अब मेयर साहबको कामबाट प्रभावित भएको हो होइन, मेयर हर्का साम्पाङ व्यक्तिबाट होइन उहाँको कामबाट प्रभावित भएको हो,
उहाँको काम चाहिँ तुरुन्तै देखिहाल्ने के रिजल्ट तुरुन्तै देखिहाल्ने अरूको काम चाहिँ धेरै पर्खिनु पर्छ हैन जस्तै अस्ति हाम्रो चाहिँ यहाँ आएर धरानमा स्पोन्सर गर्ने अथवा कोका कन्सर्टमा चाहिँ हङकङको एउटा टिमले चाहिँ 11 लाख जति पठाउनु भएको सहयोग त्यहाँको त्यो सहयोगी दाताहरू चाहिँ हामीलाई नभनिकन आउनु हुँदो रहेछ क्या आराधना नभनिकन त्यो इन्डाइरेक्टली वाच गर्नलाई कसरी के गरेका छन् भन्ने खालको हिसाबले आउनु हुँदाखेरि त्यहाँ के देख्नु भएछ जति चाहिँ दाताहरूले दिएको छ त्यति नै पुरा पूर्ण रूपमा लगानी भएछ है भन्ने खालको चाहिँ मेसेज उता पुऱ्याइरहेको रहेछन् होइन त्यो भएकोले गर्दाखेरि हाम्रोमा दायाँ बायाँ त्यस्तो यताउता केही पनि हुँदैन जति सहयोग आउँछ 100 का 100 लगानी हुने मेयर साहबको त्यो जुन अभियान छ नि त्यसले पनि अनि काम छिटो धेरै बन्ने क्या जस्तै 1 लाख रुपियाँ ल्याएर 50 आफूले राखेर 50 चाहिँ मात्रै लगानी गरौँ त राम्रो काम आएन तर 100 मा 100 लगानी गऱ्यो भने त काम त एकदम राम्रो हुने रहेछ थोरै पैसामा धेरै काम हुने रहेछ भन्ने कुराहरू धेरै कुराहरू छ क्या प्रभावित हुने कुराहरू त्यही भएर अब विशेष गरी त मेयर साहबकै कामबाट त्यो काम गर्ने शैलीले होइन उहाँ चाहिँ एक्सनमै जानुहुन्छ होइन एकदम एकदम उहाँ त मलाई नै हिजो यस्तो भनिन्छ मैले चाहिँ एउटा स्टाटस लेख्दाखेरि हर्कराज राई लेखेछु होइन अनि मलाई कमेन्टमा गएर हर्क साम्पाङ हो भनेर भन्नुभएछ होइन कति आँटिलो मान्छे कमेन्टमा गएर अनि भन्नुभएछ मलाई हाँस पनि उठ्यो सच्याएँ तर उहाँले आफ्नो अब हर्कराज राई भनेको धेरै नामहरू हुन्छ कन्फ्युज हुन्छ सहयोगीहरूलाई भन्ने भएको होला उहाँ आँटिलो हुनुहुन्छ तुरन्तका तुरन्त देख्ने बित्तिकै कमी कमजोरी छ भने भनिहाल्नुहुन्छ यो कुराहरू चाहिन्छ क्या अहिले मलाई पनि काम छिट्टो नै चाहिन्छ अघि बिहान मैले उहाँलाई उहाँ त माथि लारुम्बा जानुभएको थियो त्यहाँ धर्मगुरुको जन्म उत्सवमा होइन अनि त्यहाँ पनि उहाँको एकदमै धेरै उहाँको एकदम धेरै राम्रो के अरे उहाँहरू देखिरहेको थियौँ होइन क्राउडले फलो गरिरह्यो त्यो पनि हामी एकदम खुसी भयौँ म चाहिँ पहिल्यै त्यहाँ गएको हुनाले गर्दाखेरि म चाहिँ त्यहाँ गइनँ पनि अनि उहाँ बिजी हुनुहुन्थ्यो तैपनि मलाई पनि कामको हतारै हुन्छ र बिहानै भेट्दाखेरि लु आजै गरौँ मङ्गलबार शुभ दिन छ भन्ने भइसकेर हामीले यो 10 मिनटमा निर्णय गरेको होइन त्यो छिटो त्यस्तो खालको स्वभाव चाहिँ मिल्छ पनि स्वभाव यताउता नपर्खिरहने लु आज भने अहिले गर्ने भने गरिहालौँ भन्ने सिमिलर कुरा जस्तै मेयर साहब र मेरो केही सिमिलर कुराहरू छ जसले गर्दाखेरि पनि यो कामहरू छिटो छिटो पनि भइरहेछ कतिपय चाहिँ लय पनि मिलिरहेछ होइन काम गर्ने अघि बिहान उहाँले गरौँ भन्दा म नसक्ने भएको भए सा कायम छैन भनेको भए होइन त्यस्तो हुन्थ्यो तर अब धेरै कुराहरू मिल्दोजुल्दो भएकोले गर्दाखेरि त्यो सिमिलर स्वभाव भएको मान्छेहरू पनि काम गर्न पनि सहज पनि हुन्छ त्यसो भए एकदम त्यही हिसाबले धन्यवाद दिदी ल हस् अब हुन्थ्यो मिनाश सिंह एकदम गीतकार समाजसेवी वरिष्ठ र यता हाम्रो गीतको डिजाइनर र निर्माण समितिको अध्यक्ष हाम्रो रामप्रसाद राई दाई यहाँ कसरी के गर्ने काम भनेर उहाँले फिल्डमै यहाँ हेर्दै हुनुहुन्छ अध्ययन गर्दै हुनुहुन्छ मेयर साहब आफ्नो मोटरसाइकलमा फर्काँदै हुनुहुन्छ उहाँ भनेपछि मेन पिलर कहाँ यहाँ रहने हो दाई यही एरिया अब हजुर अब अलिकति बाहेक सबै कुरोले ऊ हुनु पऱ्यो नि यहाँ चाहिँ टिकट काउन्टर सहितको भन्ने हो नि त होइन के हुन्छ टिकट अब तत्कालै त हुँदैन यताको सबै कन्स्ट्रक्सन राम्रो भइसक्यो डिजाइन चाहिँ त्यस्तै हुन्छ पछि चाहिँ प्लानिङ चाहिँ त्यही नै हुन्छ हजुर पछि त हुन्छ अब दुईजना सबैको यसो होइन गार्ड बस्ने त्यो अहिले तत्काल चाहिँ अब स्वेच्छा के अरे गान दान पेटिका राख्नुपर्छ होला त्यो चाहिँ एकदम राम्रो हुन्छ दिनुहुन्छ है त्यो हिसाबले गऱ्यो भने यतिउति नभन्ने अब कसैले 10 रुपियाँ पनि दिन सक्छ कसैले 100, 500 पनि हाल्दै ल होइन 500 माथि दियो 1000 दियो भने एउटा हामी पेपर पनि राखिदिन्छ एडेसेजे सबै उहाँहरूले गरेर जान्छ त्यो हिसाबले अनि रोजस र आज यो तपाईँ बेल्चा बोकिराख्नु भएको छ यो कहाँबाट के थियो विशेषता अब यो स्टोरबाट लिएको स्टोरमै पुऱ्याउने जिम्मा मेरो होइन यता चाहिँ किन ल्याउनु भएको थियो होइन यहाँ खण्डको ए यो स्लेमेसको लागि हजुर अब एउटा के भने भूमि पूजा प्रकृतिलाई चाहिँ पूजा गर्नुपर्छ क्या रिसाउँछ भने त्यसै भने भल पहिरो जाने अब काम गर्दा चोटपटक लाग्ने काम पुरानो हुने हुँदाखेरि चाहिँ एउटा उहाँहरूलाई चाहिँ खुसी बनाउनुलाई आजको विधि चाहिँ हो त्यो कुरा गरेको हामीले सिलानेस भन्छ तर हामी चाहिँ पूजा भनौँ न भूमि पूजा प्रकृतिलाई यताको यो डिपिआरै बन्दै थियो नि सर के छ अहिले कुन चरणमा छ अहिले डिपिआरको
अलिकति म नि व्यस्त भएको त्यसलाई करेक्सन गर्न भ्याएको छैन नि हजुर लगभग बनिसकेको छ अब यो 22 23 गते पछाडी चाहिँ अब त्यसलाई फाइनल गर्छौ होला गरेर अनि अरु काम पनि फेरि हुन्छ अब अरु निर्माण समिति बन्दै लाने अब यसको काम परसम्म चाहिँ हजुर यो वर्ष भित्र यसलाई कम्प्लिट गर्ने त्यो गर्न पर्छ भने हो सबैको सल्लाह हामी नै जुटेर गर्ने हो सबै जनाले सबैले साथ दिनु हुन्छ भन्ने आशा एकदम एकदम साथ दिनु पनि पर्छ हैन धन्यवाद Kalau sama